ओके, हामीले लास्ट टाइम चाहिँ के पढेको थियौँ भन्दाखेरि वर्क एनर्जी थ्योरम पढेको थियौँ। थाहा छ सबैलाई वर्क एनर्जी थ्योरम भन्ने पढेको थियौँ। वर्क एनर्जी थ्योरमले के भन्थ्यो रे? यसले के भन्थ्यो भन्दाखेरि जति वर्क डन हुन्छ वर्क डन बराबर के हुन्छ चेन्ज इन काइनेटिक एनर्जी हुन्छ भनेर पढेको थियौँ हामीले। यसको रिलेटेड क्वेशनहरु हामीले गरेको थियौँ हैन। आज हामी अलिअलि अब आज थ्योरी पढ्छौँ, बढी थ्योरीको कुराहरु पढ्छौँ आज चाहिँ। के छ भने च्याटमा लेख है, मेरो आज नेट अलि फ्लक्चुएट छ के त्यो भएर। सो आज हामी पढ्छौँ टाइप्स अफ फोर्स पढ्छौँ। टाइप्स अफ फोर्समा यो वर्क एनर्जी थ्योरममा चाहिने भयो के अरे वर्क एनर्जी पावरमा चाहिने भएर त्यसको लागि हामी पढ्छौँ है त। सो टाइप्स अफ फोर्समा चाहिँ हामी पढ्छौँ कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्स भन्ने। and non-conservative force भन्ने। कसैलाई यसको बारेमा थाहा छ? यसको कन्सेप्ट भएको यसमा के हो त्यो व्हाट इज कन्जर्भेटिभ फोर्स एन्ड नन कन्जर्भेटिभ फोर्स भन्ने कुरा? If its mechanical energy is conserved, then that is called के? Conservative force. Okay, यसलाई हामी यसरी आउटलाइन गरेर पढौँ है त्यसलाई। जस्तै यतापट्टि चाहिँ मैले कन्जर्भेटिभ लेख्छु, जस्तै यतापट्टिमा चाहिँ म कन्जर्भेटिभ फोर्स लेख्छु। अलिकति यो स्ल्यान्ट भयो। जस्तै यतापट्टिमा चाहिँ म के लेख्छु भन्दा कन्जर्भेटिभ फोर्स लेख्छु। यतापट्टि म लेख्छु के त नन कन्जर्भेटिभ फोर्स लेख्छु। नन कन्जर्भेटिभ फोर्स यसको दुईटा छ। यसको खास गरी यो कहिले सर्ट क्वेशन सोध्न सक्छ भन्ने तरिकाले हामीलाई बुझौँ है त। अब कन्जर्भेटिभ फोर्स भनेको के भन्दाखेरि फोर्स एक्टिङ on a particle is said to be conservative if its mechanical energy gets conserved. यदि यसको मेकानिकल एनर्जी कन्जर्भ भयो भने त्यसलाई के भन्ने? कन्जर्भेटिभ फोर्स भन्ने। अब यही लाइन सरल सरल लेख्ने। अ फोर्स एक्टिङ अन अ पार्टिकल इज सेड टु बी नन कन्जर्भेटिभ if its mechanical energy is not conserved. जस्तै एउटा कुनै पार्टिकलमा त्यसमा लगाएको फोर्सलाई कन्जर्भेटिभ भन्ने नभन्ने भन्दाखेरि त्यो लगाएको फोर्सले गर्दाखेरि त्यसमा मेकानिकल एनर्जी कन्जर्भ भएको छ भने त्यसलाई कन्जर्भेटिभ फोर्स भन्ने, र त्यसमा मेकानिकल एनर्जी कन्जर्भ भएको छैन भने त्यसलाई के भन्ने? नन कन्जर्भेटिभ फोर्स भन्ने। मेकानिकल एनर्जीमा के पर्छ? के पर्छ? तिम्रो आफूलाई अनम्युट गर्न सक्छौ। मेकानिकल एनर्जीमा के पर्छ? के मिलेर बन्छ? काइनेटिक पोटेन्शियल। ओके, काइनेटिक र पोटेन्शियल मिलेर बन्छ। मैले यसको बारेमा धेरै पढाइसकेको छु है। सो अब यसको क्यारेक्टरिस्टिकको बारेमा जानौँ है त। यसको एउटा फर्स्ट क्यारेक्टरिस्टिक यही भयो मेकानिकल एनर्जी कन्जर्भ हुन्छ भन्ने कुरा हो। अनि यो सबभन्दा मेन कुरा यहाँ आउँछ, यो पोइन्ट चाहिँ बिर्सिनु भएन। के बुझ्नु पर्यो भन्दाखेरि यो कन्जर्भेटिभ फोर्सको प्रयोग गरेर गरिने वर्क डन जुन हुन्छ
यसको वर्क डन चाहिँ केमा डिपेन्ड गर्छ त डिपेन्ड्स अन इनिशियल एन्ड फाइनल पोजिसन ठीक छ एन्ड फाइनल पोजिसन अनि इन्डिपेन्डेन्ट अफ के त इन्डिपेन्डेन्ट अफ एक्चुअल पाथमा डिपेन्ड नभइकन इनिशियल र फाइनल पोजिसनमा डिपेन्ड हुने ठीक छ त्यसलाई हामी के भन्छौं त त्यस्तो वर्क डन गर्ने फोर्सलाई हामी के भन्छौं त कन्जर्भेटिभ फोर्स भन्छौं कुरा बुझ्यो नि तर यदि वर्क डन चाहिँ पाथमा डिपेन्ड गर्यो भने त्यसलाई हामी के भन्छौं नन कन्जर्भेटिभ फोर्स भन्छौं बुझ्यो पाथमा डिपेन्ड गर्यो भने नन कन्जर्भेटिभ र इनिशियल र फाइनल पोइन्टमा मात्र डिपेन्ड गर्यो भने दैट इज कल्ड के त कन्जर्भेटिभ फोर्स के जस्तै तिमीहरु बसमा ट्राभल गरिरहँदा बसमा ट्राभल गर्दा के हुन्छ कोही चाहिँ एकदम सुरुदेखि नै लास्टसम्म ननिदाइकन हिँडिरहेको हुन्छ नि हैन कोही चाहिँ फेरि बीचमा पनि के गरेर हुन्छ एक्चुअली बसमा चढ्छन् उसलाई याद छ त्यति अनि बस पनि निदाउँछ अनि एकैचोटि के हुन्छ डाइरेक्ट एकैचोटि के हुन्छ त फाइनल आफ्नो डेस्टिनेसन पुगेपछि बल्ल उठ्ने हुन्छ नि अब बुझ्नु पर्यो जो निदाउँछ त्यसलाई बिचको कुरा केही थाहा छैन त्यो कन्जर्भेटिभ फोर्स भयो त्यसलाई कन्जर्भेटिभ मान्छे पनि भन्न पाइयो अब जो चाहिँ अहिलेको नयाँ जेनेरेसनहरु हुन्छ नि अलिकति बाटोमा अब यसो कोही ननिदाउने हैन बीचमा अब पुरै बसहरुमा यो कुन ठाउँ हो यो कता हो भनेर हेर्दै हेर्दै जाने त्यो नन कन्जर्भेटिभ भयो चाहिँ दैट इज अ नन कन्जर्भेटिभ फोर्स यो चाहिँ एक्चुअल पाथमा डिपेन्ड गर्ने भयो के अब यसको एक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तै हेर है ग्रेभिटेशनल फोर्स कन्जर्भेटिभ फोर्सको सबभन्दा राम्रो एक्जाम्पल ग्रेभिटेशनल फोर्स हो तिमीले चाहिँ सार्यो दुईटा पोइन्ट सार्यो नै सार्यो ल है त अब हेर है म यसको एक्जाम्पलहरु अलि दिन्छु जस्तै कन्जर्भेटिभ फोर्समा एक्जाम्पल चाहिँ ग्रेभिटेशनल फोर्स भन्ने ग्रेभिटेशनल फोर्स ठीक छ यो चाहिँ कन्जर्भेटिभ फोर्सको एक्जाम्पल हो अब यतापट्टि आउँछ फ्रिक्सनल फोर्स एकदम ध्यान है फ्रिक्सनल फोर्स तिमीले ग्रेभिटेशनल फोर्सलाई राम्ररी हेर्यो भने जस्तै कुनै एउटा बडी तिमीले खसाल्छौ नि यो यहाँबाट खस्छ अनि यहाँ आएर मात्र रोकिन्छ नि यो ठीक छ ग्रेभिटेशनल फोर्सले काम गर्ने भने के भन्दा यो यसलाई यहाँबाट यहाँ ल्याउने मात्र काम हो यसको यो जसरी नै आउँछ जसरी यसलाई कहाँ पुर्याउँछ आफ्नो सेन्टर अफ अर्थतिर तान्नु छ नि त फ्रिक्सन हेर त अनि फ्रिक्सन पढाए तिमीहरुलाई फ्रिक्सन के हुन्छ जस्तै एउटा बडीलाई मैले यसमा तानिरहँदाखेरि यसमा भएको प्रोजेक्सन र यो अर्को सर्फेसमा भएको प्रोजेक्सनले के गर्छ हरेक चोटी के गर्छ यसलाई मुभ गर्दाखेरि इन्टरलक हुँदै जान्छ नि प्रोजेक्सन जस्तै यहाँनिर यसको प्रोजेक्सन माथि हुन्छ यसको प्रोजेक्सन तल हुन्छ अब यहाँबाट यहाँ पुग्दा के हुन्छ फेरि यताको यो लक ब्रेक हुन्छ र नयाँ लक स्टार्ट हुन्छ फेरि के हुन्छ यहाँनिर ब्रेक हुन्छ नि लक हुन्छ नि यसले यो होल पाथ भरि नै के भयो यो फ्रिक्सनल फोर्सले काम गरेको छ कि नै ग्रेभिटेशनल फोर्सले के गर्यो यसलाई यहाँबाट यहाँ ल्याइदियो यो तानेपछि छोड्यो नि यसमै फल भइराख्यो नि तर फ्रिक्सनल फोर्स के भयो त यसलाई यहाँदेखि यहाँसम्म हरेक पोइन्टमा यसलाई के गरेछ यसले साउन्ड आछ नि मेरो
अहिले चाहिँ ओके सुन है सो ग्रेभिटेशनल फोर्स के हुन्छ भन्दाखेरि तिमी तान्यो भने चाहिँ यो एउटा पोइन्ट छ यो पोइन्टबाट यो पोइन्टमा मात्रै पुर्याउने यसको उद्देश्य हुन्छ क्या यो पुग्छ यहाँनिर फ्रिक्सनल फोर्स के हुन्छ हेर त जब एक्ट हुन्छ यसले यो बोर्डलाई के गर्छ यहाँबाट यहाँसम्म यहाँबाट यहाँसम्म होल पाथमा यसले के गर्छ आफ्नो काम गरिरहेको छ कि नै यो चाहिँ पोइन्टमा डिपेन्ड भयो इनिशियल पोइन्ट र फाइनल पोइन्टमा हैन यो चाहिँ के हो होल पाथमा डिपेन्ड भयो कि सो यसलाई के भन्ने पाथमा डिपेन्ड नहुनेलाई के भन्ने त यसलाई भन्ने कन्जर्भेटिभ फोर्स हैन अनि यो चाहिँ पाथमा डिपेन्ड गर्यो भएकोले हामी के भनेकोलाई नन कन्जर्भेटिभ फोर्स भनेको बुझ्यो साउन्ड क्लियर आछ अहिले अब अर्को यसको एक्जाम्पलहरु अरु पनि छ अब हामीलाई सोध्छ के ग्रेभिटेशनल फोर्स कुन हो फ्रिक्सनल फोर्स कुन हो भनेर सोध्छ यसको एक्जाम्पलहरु ग्रेभिटेशनल फोर्स इलेक्ट्रोस्टैटिक फोर्स डिफरेन्स बिट्विन जस्तो भयो तरिकाले पढायो मैले है त्यसपछि गएर इलेक्ट्रोस्टैटिक फोर्स त्यसपछि आउँछ मैग्नेटोस्टैटिक फोर्सहरु मैग्नेटोस्टैटिक फोर्स भनेको चाहिँ यो चाहिँ दुईटा चार्ज रेस्टमा हुँदाखेरि त्यसमा बीचमा हुने फोर्सलाई हामी के भन्ने इलेक्ट्रोस्टैटिक फोर्स र दुईटा मैग्नेटिक पोइन्ट्सहरु भनौं रेस्टमा हुँदा त्यसमा उत्पन्न हुने फोर्सलाई हामी के भन्छौं मैग्नेटोस्टैटिक फोर्स भन्छौं यो चाहिँ के हो त भन्दाखेरि कन्जर्भेटिभको एक्जाम्पल्सहरु हो यिनीहरु अब नन कन्जर्भेटिभको फ्रिक्सनल फोर्स भइहाल्यो एउटा है फ्रिक्सनल फोर्स एउटा त्यस्तै गरेर अर्को एउटा एकदमै इम्पोर्टेन्ट फोर्स हो विस्कस फोर्स विस्कस फोर्स सबैलाई थाहा छ नि थाहा छ विस्कस फोर्स ओके सेन्ट्रिपिटल फोर्स अब सेन्ट्रिपिटल फोर्स के गर्छ त्यसलाई सेन्टरतिर तानिरहेछ नि त हैन त्यसलाई तान्नेतिर यसको तान्ने फोर्स सबै कन्जर्भेटिभ हो क्या ल अब हामीले यहाँ बुझ्नु पर्यो मैले तीनटा कुरा भने कन्जर्भेटिभ फोर्स भनेको चाहिँ के हो त भन्दाखेरि यसमा मेकानिकल एनर्जी कन्जर्भ हुन्छ नन कन्जर्भेटिभ फोर्स भनेको यसमा मेकानिकल चाहिँ कन्जर्भ हुँदैन सेकेन्ड पोइन्टमा यसमा ओक्डन चाहिँ इनिशियल र फाइनल पोइन्टमा मात्र डिपेन्ड गर्छ भने यसको ओक्डन चाहिँ केमा डिपेन्ड गर्छ त पाथमा डिपेन्ड गर्छ यसका एक्जाम्पलहरु के हुन्छ ग्रेभिटेशनल फोर्स इलेक्ट्रोस्टैटिक फोर्स मैग्नेटोस्टैटिक फोर्सहरु हो भने नन कन्जर्भेटिभको एक्जाम्पल के हो त फ्रिक्सनल फोर्स विस्कस फोर्सहरु हो भने बुझ्नु पर्यो हामीले क्लियर क्लियर छ भने कमेन्ट भन्न आएर च्याटमा लेख्नु ओके क्लियर आउँदैन सर आवाज आएन क्लियर यसको एक्जाम्पल हो अब हामी यसको एउटा मेजर डिफरेन्समा जान्छौं कन्जर्भेटिभको चाहिँ कन्जर्भेटिभको चाहिँ के हुन्छ भन्दाखेरि यसको ओक्डन चाहिँ ओक्डन इन क्लोज पाथ चाहिँ इज अलवेज 0 हुन्छ अनि अघि नै सुरु भइसकेन नि ल है ओक्डन इन अ क्लोज पाथ चाहिँ यसको के हुन्छ अलवेज 0 तर यसको नन कन्जर्भेटिभमा के हुन्छ भन्दाखेरि ओक्डन इन क्लोज पाथ चाहिँ के हुन्छ त इज नेभर 0 किन भन्दाखेरि यसको ओक्डन के हुन्छ त इनिशियल र फाइनल पोइन्टमा डिपेन्ड गर्छ सो जति यहाँ हुन्छ
त्यति नै यो हुन्छ। त्यसकारणले गर्दा यसको के भयो त 0 भयो। तर यो के हुन्छ पुरै पाथमा डिपेन्ड गर्ने भयो नि। यहाँदेखि यहाँसम्म जाँदा यहाँदेखि यहाँसम्म जाँदा यहाँदेखि यहाँसम्म जाँदा फेरि यहाँदेखि यहाँसम्म जाँदा के भयो त यसको ओक्टन 0 हुँदैन। ठीक छ, यो कुरा एकदम याद गर्ने, एक्जाममा सोधिरहेको हुन्छ हामीलाई। कन्जर्भेटिभ फोर्समा चाहिँ ओक्टन इन अ क्लोज पाथ इज अलवेज 0 बिकज इट अलवेज डिपेन्ड्स अन द के त इनिशियल एन्ड फाइनल पोजिसन। नन कन्जर्भेटिभ फोर्समा के हुन्छ भन्दाखेरि ओक्टन इन अ क्लोज पाथ इज नेभर 0 बिकज इट डिपेन्ड्स अन द पाथ के पाथमा डिपेन्ड हुने भएको कारणले गर्दा त्यो हुन्छ भने बुझ्नु पर्यो हामीले। क्लियर? साह्रो यति? सुन्ना चाहिँ मेरो आवाज? अच्छा ल अब म एउटा सानो क्वेसन दिन्छु तिमीहरूलाई, तिमीले यसको एन्सर मिलाउनु पर्यो है त। अनि म पावरमा जान्छु, पावर पछि म कोलाइजनमा आउँछु। कोलाइजन इम्पोर्टेन्ट छ छन चाहिँ ल एकछिन है त एउटा क्वेसन सार्दै गर तिमीहरू। ल एउटा क्वेसन सानो है त। A 10 kg mass is held 1 meter above the table for 25 seconds. सोचेर गर, calculate the work done. Then the calculated work done is 9.8 joule, 10 joule, 250 joule, none. हन्ड्रेड हुन्छ, 100 अप्सन नै छैन नि त। ओके नन अब सुन है यहाँनिर यसमा डिस्प्लेसमेन्ट भएको छैन कि। जस्तै एउटा बुक समातेर बस्दाखेरि हामीलाई के लाग्छ भने काम गरे जस्तो लाग्छ नि त। यो बुकलाई के गरेर टेबलमा राखेर मात्र छ, यो टेबल यहाँ छ ठीक छ। धेरैले के लाउन सक्छ नि एमजीएस लगाइदिनु हुन्थ्यो भने सोध्छ क्या हैन, ठीक छ नि। तर यो चाहिँ के भएको छ नि यतिकै यसले मोमेन्टै गरे हैन कि, यसले लिएर गएको भने त्यसलाई राखेको मात्रै हो कि त्यतिकै। 1 मिटर माथि छ यो यतिकै छ, यसमा कुनै वर्कडन छैन कि। यसले यहाँबाट यहाँ लिएर गएको भए चाहिँ वर्कडन हुन्थ्यो। तर के छ त यो पहिलेदेखि टेबलमा छ, 1 मिटर माथि छ, 10 केजीको एउटा बुक छ, 25 सेकेन्डलाई राखेको छ। अब कति होला भनेर सोध्छ, ठीक छ। जस्तो तिमीहरू मोबाइल चलाएर बस्छौ नि यतिकै बेडमा यतिकै लम्पसा जिउँदो लास्ट टाइपले, त्यो गर्दा तिमीहरूको केही वर्कडन हुँदैन, त्यो जिरो जस्तै कुरा हो कि। बुक छ, बुक टेबलमा तर बुक टेबलमा छ भन्ने बित्तिकै यसलाई चाहिँ हामीले एमजीएस लाउन मिल्दैन। त्यसको लागि के हुनुपर्छ त यहाँबाट यहाँ माथि सार्नु पर्ने हुन्छ। तर यसमा सरेको छैन, यतिकै छ।
सो इट इज हेल्ड हो कारणले गर्दा के भयो त यतिकै 25 सेकेन्डसम्म त्यतिकै बसिरहेछ भने यसको ओक्टेन कति भयो 0 भयो नन अब एउटा क्वेसन सोध्छु नि तिमीहरूलाई भन है जस्तै मैले एउटा बललाई चाहिँ 10 मिटर माथि लिएर गएँ फेरि 10 मिटर तल लिएर आएँ जहाँबाट लिएर गयो त्यहीँ लिएर आएँ भने त्यो केसमा ओक्टेन कति हुन्छ 0 किन 0 हुन्छ ओक्टेन कहाँबाट अब यस्तो बुझ्नुपर्छ हामी Initial र final. ओक्टेन के छ भन्दाखेरि ओक्टेन चाहिँ ओक्टेन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो ठिक छ एउटा बडीलाई माथि लिएर गएर 10 मिटर माथि लिएर गएर फेरि तल ल्याउनु भनेको के भन्दा यसको टोटल नेट डिस्प्लेसमेन्ट कति हुन्छ 0 हुन्छ के डिस्प्लेसमेन्ट 0 भएपछि के भयो अथवा तिमीले यस 0 हुन्छ पढ्छौ त्यो 0 भएपछि के भयो ओक्टेन पनि 0 हुन्छ भनेर बुझ्नु पर्यो हामीले है बुझ्यो नि सो यो चाहिँ बेसिक कुराहरू भयो म पावर पढाउँछु अब अनि म कोलाइजन एकदम इम्पोर्टेन्ट टपिक छ नि म कोलाइजनमा जान्छु त्यसपछि यहाँसम्म क्लियर छ सबलाई ओके पावर सजिलो छ है रुस्मा तिम्रो म्युट गर है रुस्मा जस्तै पावरमा जाउँ है त पावरको डेफिनेसन के भन्दाखेरि यो रेट अफ डुइङ वर्क हो अब धेरैले हामीले फिजिक्समा के बुझ्नुपर्छ भन्दाखेरि जहाँनिर रेट आउँछ त्यहाँनिर टाइम आउँछ त्यो कुरा कहिले नबिर्सौँ है जहाँनिर रेट त्यहाँनिर टाइम जहाँनिर रेट त्यहाँनिर टाइम नेभर फर्गेट दिस है जहाँनिर टाइम जहाँनिर रेट त्यहाँनिर टाइम आउँछ जस्तै अब रेट अफ डुइङ वर्क भनेको चाहिँ कुनै काम कति टाइममा भ्याउँछ त भन्ने कुरालाई हामी के भन्छौँ त द्याट इज कल्ड पावर सो पावर भनेको के हो त भन्दाखेरि वर्क डन बाई टाइम हो क्या टाइम टेकन अब कुनै कुराको पावर धेरै छ भने के बुझ्नु पर्यो हामीले पावर धेरै छ भने त्यसमा त्यसले धेरै काम गर्छ कि थोरै काम गर्छ भने बुझ्ने धेरै काम गर्छ तर थोरै समयमा गर्नु पर्यो बल्ल पावर धेरै हुन्छ है किन यो पावर धेरै हुनलाई के चाहियो त वर्क डन धेरै हुनु पर्यो र टाइम टेकन थोरै हुनु पर्यो नि सो एउटा कुरा जहिले नि बुझिरहने पावर धेरै गर्छ के भन्दाखेरि वर्क डन चाहिँ धेरै हो तर छोटो समयमा त्यो गर्नु पर्यो ठिक छ काम चाहिँ धेरै गरे हा तर टाइम पनि त्यतिकै लगाएको छ भने त्यो पावर त्यति इफिसियन्ट भएन ठिक छ 100 जुलको काम गर्यो त्यसले तर 100 सेकेन्डमै गर्यो भने यसको पावर जम्मा 1 वाट भयो कि तर त्यसले 100 जुलको काम चाहिँ 1 सेकेन्डमा गर्यो भने त्यो के भयो त 1 वाट भयो कि त्यो बुझ्नुपर्छ यस्तो कुराहरू सो पावर इज डाइरेक्टली प्रोपोर्सनल टु वर्क डन एन्ड इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ टाइम टेकन हुन्छ भनेर बुझ्नु पर्यो ठीक छ अब वर्क डनलाई हामीले कसरी खोल्छौँ नि वर्क डनको विभिन्न फर्मुलाहरू छन् एउटा एफएस cos थीटा भन्ने थाहा हामीलाई एंगल वाला यो गर्यो अब मैले डिस्प्लेसमेन्ट बाइ टाइम गर्यो भने के आउँछ भन त भेलोसिटी आउँछ क्या है एफएस cos थीटा यो चाहिँ इन टर्म्स अफ के भयो त एंगल भयो एंगल बिना के हुन्छ एफ इन्टु एस बाइ टी हुन्छ सो कति आयो त यो भनेको एफ इन्टु भी आयो भी भनेको के हो भेलोसिटी यसमा भी भनेको के हो भेलोसिटी यो कुरा याद गर्नुपर्छ हामीले भी भनेको के हो भेलोसिटी अनि यो एफ जुन छ यो एफ हुनको लागि चाहिँ दुईटा एफ्सहरु एकदम इम्पोर्टेन्ट छ यो कुरा यो कन्स्टेन्ट फोर्स हुनुपर्छ हामीले नत्र यो लगाउन मिल्दैन कन्स्टेन्ट फोर्स हुनुपर्छ यो एफहरु छ
v भनेको चाहिँ भेलोसिटी त्यो पावर लगाएर अथवा कुनै कुरा दौडिरहेछ कुनै कुरामा मोमेन्ट आएको छ सडन फोर्सले गर्दा भने त्यसको पावर निकाल्नलाई हामी डाइरेक्ट त्यसको फोर्स र त्यो दौडेको भेलोसिटी मल्टिप्लाई गरिदियो भने के दिन्छ त्यसले पावर दिन्छ हामीलाई भनेर बुझ्नु पर्यो हामीले क्लियर यतिसम्म बुझिरह Yes, sir. हैन पहिलाकोमा हेर न यो क्यान्सल आउट भयो अनि 1 वाट आयो यसमा चाहिँ यसमा चाहिँ 100 वाट हो यो 100 नै लेखे मैले के लेखे 100 वाट हो यो है अब यो एकदम फनी कुरा हो तिमीलाई यो थाहा पाउनुपर्छ यस्तो क्वेशन सोध्छ भनेर तिमीलाई लाग्छ नै तर सोधे है लास्ट इयर ट्युमा सोधेको एजीमा 1 हर्स पावर भनेको कति हो 1 हर्स पावर भनेको कति हो 746 वाट है यो नबिर्सिने गाडीहरूको मोस्टली इन्जिनको पावर चाहिँ हर्स पावरमा नापिन्छ साउन्ड आएन मेरो ओके 1 हर्स पावर बराबर के हुन्छ त 746 वाट हुन्छ यो इम्पोर्टेन्ट छ यो यो इम्पोर्टेन्ट छ 1 हर्स पावर ल के भयो 1 हर्स पावर बराबर कति हुन्छ त 746 वाट हुन्छ अहिले आवाज सुने हैन भर्खर अच्छा ल यो नेटलाई कति गाली गर्ने अब ल हर्स पावर 1 हर्स पावर इक्वल टु 746 वाट सम्झिने 746 सम्झिने आजको यो एउटा नम्बर सम्झिने 746 सम्झिने यो त इम्पोर्टेन्ट छ ल अब हामी क्वेशनहरुमा जान्छौं पावर रिलेटेड यहाँ आएन आएपछि जोड्ने भनेको सीजी को विपुल हेर न आके हैन मात्र ल क्वेशनहरु गरौँ है तबाट ल अलिकति सजिलोबाट जाम ह्युमन हार्ट pumps 5 liter of blood per minute. दिपेन्द्र तिमीले के रे है ल human heart pumps 5 liter of blood per minute at pressure of 120 mmHg. What is the power of heart? What is the power of heart? 1.2 watt, 1.36 watt, 1.48 watt, 12.16 watt. ल यो गरौँ
ओके अनुष्का कसरी गर्यो तिमीले अनुष्का एक्सप्लेन गर्न मलाई सुन्दा छौ नि power done by time. अनि into volume. ओके ल यसमा जामै त अब यसमा हामीलाई अब सिम्पल पावर सोध्यो पावर भनेको त हामीलाई के थाहा त वर्क डन बाइ टाइम हो मेन फोर्स लगाउने फोर्सको लागि कुनै कुरै देखाइन हामीले एउटा कुरा याद गरौँ जहिले हामीले वर्क डन भनेको वर्क डन र प्रेसरको के रिलेसनशिप हुन्छ भनेर याद गऱ्यो जहिले के याद गर्नु प्रेसर इन्टु भोल्युम हो त्यो भनेको जहिले पनि वर्क डन है याद गर है यो तिमीले पछि कहिले कहिले के रे उ निकाल्नु पर्यो भने डाइमेन्सन निकाल्दा नि यो इम्पोर्टेन्ट हुन्छ P भनेको प्रेसर V भनेको भोल्युम प्रेसर इन्टु भोल्युम भनेको वर्क डन हो सो वी क्यान राइट गेट दिस प्रेसर इन्टु भोल्युम बाइ टाइम ठीक छ टाइम दिएछ हामीले यसमा दिइरहा हामीलाई पर मिनेट भनेर दिइरहा नि ठीक छ पर मिनेट भनेको 1 मिनेट 1 मिनेटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड त्यो त हामी गर्न सक्छौँ यसमा प्रेसर दिएको कति यो तर प्रेसर त यो हैन यो त उदेको हाम्रो ब्लड प्रेसर के नाप्छ थाहा छ स्पाइगमा म्यानोमिटरले नाप्छ थाहा छ नि त कुरा स्पाइगमा म्यानोमिटरमा के हुन्छ मर्करी हुन्छ है कुरा बेसिक कुरा है जान्नु पर्छ मर्करी हुन्छ सो प्रेसरको मर्करी के हो लिक्विड हो कि सोलिड हो कि ग्यास हो लिक्विड छ भने लिक्विडको लागि प्रेसर निकाल्ने फर्मुला के हो SdG भोल्युम हामीलाई दिइरहेको V अब हामीलाई दिए यसको हाइट कति छ हेर त 120 mmHg यो भनेको चाहिँ पारा जुन भन्छ हामीले मर्करी चाहिँ त्यो मर्करी चाहिँ 120 mm माथि चढ्छ भनेको हो सो 120 mm लाई मिटरमा लाने कसरी त mm लाई मिटरमा लाने कसरी डिभाइड बाइ 1000 डेन्सिटी अफ मर्करी कति हुन्छ यो चाहिँ अब थाहा पाउनु पर्छ यो इन्ट्रान्समा दिदैन यस्तो कुराहरु डेन्सिटी अफ मर्करी कति हुन्छ 13600 हुन्छ केजी मिटर क्यूबमा केजी पर मिटर क्यूबमा 3600 अब जी लाई 10 नै राखौं भोल्युम कति दिएछ हेर त 5 लिटर र मिटर क्यूबको के हुन्छ रिलेसनशिप थाहा छ 1 मिटर क्यूब भनेको कति हो 1000 लिटर यो कुरा थाहा हुन यो 6 7 मा पढेको कुराहरु यहाँ सो हामीले के लेख्छौं यो भोल्युम छ भने 5 लिटर छ भने के लेख्नु पर्यो 5 डिवाइड बाइ 1000 लेख्नु पर्यो हो कि हैन डिवाइड बाइ टाइम कति छ 60 काट्ने हो मजाले हेर यो दुईटा जेरो क्यान्सल यो दुईटा जेरो क्यान्सल यो एउटा क्यान्सल यो एउटा क्यान्सल एउटा र यो एउटा क्यान्सल भयो सो यहाँ कति बाँकी रह्यो 12 बाँकी रह्यो यतापट्टि 12 into 13 into 5 अब होलमा जाने भयो 100 into 60 हुने भयो फेरि यहाँ के काट्ने बाँकी सर 136 आयो ए 316 यो भनेन नि यो चाहिँ यो डेन्सिटी यस्तो हुन्छ नि त प्रेसर मान्छेको ब्लड प्रेसर नाप्ने जुन स्पाइक भयो म्यानोमिटर त इन्स्ट्रुमेन्ट भनौं न त्यसमा मर्करी हुन्छ के ठीक छ अनि मर्करीको डेन्सिटी कति हो 13600 याद गर्ने है यो याद गरे मर्करीले अब हामीले यसलाई के गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्छौं हामीले यसको 12 बाँकी रह्यो यसको 136 बाँकी रह्यो यसको 5 मात्र बाँकी रह्यो अब यो र यो क्यान्सल आउट गर्न सक्छौं हामीले यो भनेको 12 5 जो हो नि होइन सो यो रेट पनि क्यान्सल भयो ठीक छ सो अब के बाँकी रह्यो त 100 136 को डिवाइड बाइ 100 बाँकी रह्यो हैन 136 डिवाइड बाइ 100 बाँकी रह्यो यो दुईटा जेरो छ नि यहाँ नि डेसिमल लाग्छ नि थाहा छ नि सो कति आयो सर एकचोटि फेरि भन्दिनु न हस् अघि लम्बा सुन है पावर भनेको के हो त वर्क डन बाइ टाइम हो त्यो वर्क डन को अर्थ सधैँ के हुँदैन
फोर्स इन्टु डिस्प्लेसमेन्ट हुँदैन ठीक छ यसका विभिन्न फर्महरु हुन्छ प्रेसर दिएको छ भने जहिले पनि एउटा कुरा के कुरा याद गर्नु पर्यो भन्दा वर्क डन भनेको चाहिँ प्रेसर इन्टु भोल्युम तिमीले पछि थर्मोडायनामिक्समा पनि पढ्छौ वर्क डन बाइ समथिङ भयो भने जहिले पीभी आएको हुन्छ त्यहाँ सो पीभी भनेको जहिले वर्क डन भयो प्रेसर इन्टु भोल्युम गरे भने के हुन्छ वर्क डन हुन्छ तिमीहरुको एउटा फर्मुला छ नि आइडियल ग्यासको इक्वेसन पीभी = एनआरटी भनेको त्यो भनेको के हो पीभी = एनआरटी भनेको चाहिँ यता पीभी चाहिँ वर्क डन बाइ त्यो ग्यास जब मुभ हुन्छ त्यति बेलाको वर्क डन हो के अब पीभी छ अब पी चाहियो हामीलाई पी भनेको प्रेसर हो अब प्रेसर नाप्दाखेरि त्यो 120 mmHg दिएको भनेको के भन्दाखेरि त्यो इन्स्ट्रुमेन्टमा मर्करी हुन्छ मर्करीको हाइट चाहिँ 120 mmHg हो भनेको हो खास गरी सो हामीलाई हाइट दिइरहेको छ 120 mm लाई केमा लानु पर्यो मिटरमा लानु बिकज यो सबै एसआई युनिटमा गरिरहेको छ हामीले हिसाब डेन्सिटी के हुन्छ त अब मर्करीको राख्नु पर्यो बिकज त्यो इन्स्ट्रुमेन्टमा मर्करी युज हुन्छ सो डेन्सिटी अफ मर्करी कति हुन्छ 313600 हुन्छ जी त 10 भइहाल्यो अब त्यहाँनिर भोल्युम कति छ 5 लिटर छ सो 5 लिटर भनेको के भन्दाखेरि त्यसलाई मिटर क्युबमा लानु पर्ने बिकज हामी सबै एसआईमा काम गरिरहेको छौँ भने त एसआई चाहियो नि त अनि टाइम कति छ पर मिनट छ पर मिनट भनेको 1 मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड त्यो टी ठाउँ कति राखेको 60 राखेको अब यसलाई क्यान्सल आउट गरेको यो दुईटा 0 र दुईटा 0 क्यान्सल यो एउटा 0 क्यान्सल यो र यो क्यान्सल भयो सो बाँकी रह्यो कति त यो 12 * 136 * 5 बाँकी रह्यो तलपट्टि कति बाँकी रह्यो 100 र 60 बाँकी रह्यो सँगै राखेँ मैले यसलाई अनि यो 12 र 60 काट्दा 5 बाँकी रह्यो 5 क्यान्सल गरेपछि 136/100 बाँकी रह्यो त्यो भनेको 1.36 वाट भयो बुझ्यो Yes, sir. कसरी के कन्फ्युजन छ छैन नि म अरु क्वेशनमा जान्छु है सारा त अहिले चाहिँ आवाज क्लियर आछ नि है आइरहेछ सर ओ गुड अहिले के भयो हैन नेटको मान्छे सुते जस्तो ल यसलाई मैले अब इरेज गरेँ है त 1 2 3 एउटा क्वेशन तिमीहरुले गर अब यो सोचेर गर है सजिलो छ यस्तो गाह्रो छैन यो ल यो चाहिँ एक्जाममा सोधेको एमओई मा सोधेको एउटा क्वेशन छ तिमीहरु मिलाउ यस्तै प्रेसर र भोल्युमको रिलेटेड छ पावर अफ वाटर पम्प थाहा छ नि तिमीहरुलाई मोटर हुन्छ नि घरमा is 4 kilowatt किलो अनि जहिले 1000 सम्झिने 1 किलोमा कति ग्राम 1000 ग्राम 1 किलोमिटर कति मिटर 1000 मिटर तिमीलाई थाहा पनि छ अहिले के भन्छ तिमीहरुले कति भ्युज आयो भन्दा यदि के भ्यू आयो हुन्छ नि के भनेको 1000 हो के which can be raised to height 10 meter in a minute is कति जी10 राख्ने भनेर दिइरहेछ हामीलाई 0.4 मिटर क्यूब 1 मिटर क्यूब 2.4 मिटर क्यूब नन यो गर केटाकेटी Power of water pump is 4 kilowatt. Volume of water which can be raised to a height 10 meter in a minute. तिमीले घरमा नै गर्न सक्छौ यो कति भोल्युम चाहिँ यो हुन्छ भनेर अनि कति मोटर लाउने भनेर अब अलिअलि हिसाब तिमीले जान्न सक्छौ तिम्रो घरमा मोटरको पावर कति छ र तिम्रो माथि छतको ट्याङ्की र तलको ट्याङ्कीको हाइट थाहा पायो भने यो चाहिँ टाइम दिएछ हैन त तिमीले आफैले टाइम क्याल्कुलेट गर्न सक्छौ घरमा बसेर ओके सी भन्यो उसले अरु कसैको के छ
ओके सी आयो सबैको ल अब लेखौँ है त्यसो भए हामीलाई के थाहा छ भन त ल पावर निकाल्ने फर्मुला भन त ओक्टेन बाई टाइम अब यो हाइटमा लाने भनेपछि हामीले के फर्मुला युज गर्छौँ एमजीएच लगायौँ हामीले टाइम कति दिएछ हामीलाई टाइमको टिनी लेखौँ पावर दिए 4 किलोवाट त भनेको 4000 बुझ्यो नि यो इन्टु 1000 गर्ने हुन्छ अब त्यस पछाडि गएर ओके हामीलाई के दिइरहेन भन्दाखेरि अब हेर ध्यान लगाएर यो इम्पोर्टेन्ट कुरा छ है मास भनेको के हो डेन्सिटी भनेको के हो मास बाइ भोल्युम Mass by volume. अनि मास भनेको के आयो रोबी इन्टु भोल्युम सो डेन्सिटी इन्टु भोल्युम पाएँ नि मैले अब डेन्सिटी कति हुन्छ वाटरको 1000. 4000 भेरी गुड अनि त्यहाँबाट गएर भोल्युम कति छ त्यही पत्ता लगाउने हामीले यो 10 छ हाइट कति छ यसको 10 मिटर रहेछ फेरि टाइम कति हो 60 कति मजा आउँछ काट्नलाई र यहाँ चट चट यो एउटा क्यान्सल ठिक छ अब यो जान्छ 4 इन्टु 6 24 डिभाइड बाई 10 कति आयो 2.4. चढा बुझ्यो बुझेन है Yes, sir. ओके तिम्रो कहिले हुन्छ एक्जाम के को के एक्जाम छ कहिले तिम्रो हुन्छ कहिले थाहै छैन 12 पास भयो तिम्रो भएन नि हैन भादोमा हुन्छ होला सर. भइसकेको छ मेरो ओके भविष्यमा हुन्छ क्वेसन गरम त्यसो भए ल यो अघि जस्तै क्वेसन रहेछ यसमा अरु कुनै चेन्ज रहेनछ अलिकति डिफरेन्ट वाला गरम भनेको सोचिरहेको छु म ओके ल यो वाला गरम त्यसो भए 34 को यो पनि त्यस्तै रहेछ गरम के भएन यस्ता यो जुन गराएन यो क्वेसन यो एकदम इम्पोर्टेन्ट छ है ल क्वेसन लेखेर त्यसो भए इज उसमा सोधे रहेछ बङ्गलादेशको लागि इन्ट्रान्स हुन्छ नेपालमा पनि पहिला त्यसको स्कलरशिपको लागि क्वेसन हो यो मेगा भनेको थाहा मेगावाट भनेको 10 को 10 को पावर 6 याद गरे किलो भनेको 1000 हो यो भनेको volume of water it can raise per minute of 10 meter assuming कच्चा जी थियो अघि जस्तै क्वेसन है अघि जो अलिकति गर्न सकेन उनीहरूलाई तर अप्सन चाहिँ अलिक फरक छ यसमा अलि लिटर छ है सोचेर गर है यो अलिकति जोकिन्छ तिमीहरू सेम प्रोसेस बट लास्टमा अलिकति ट्रिक गर्नुपर्छ ट्रिक बनाउने के गर्ने युनिट चेन्ज गर्ने अरू के ट्रिक गर्ने यो बच्चालाई गर
कति आयो सीसीसी ओके अरु अरु पनि भाइ बहिनीहरु निकालेको नै बी आयो फेरि ओके ल है त अहिले मैले भनिदिसकेँ 1 मिटर क्युब भनेको कति हो 1000 लिटर भनेर सो हामीले जति एन्सर निकाल्छौँ त्यसले 1000 ले मल्टिप्लाई गर्ने मात्रै हो कि ल यसमा पावर निकाल्ने फर्मुला के हो ओगन बाइ टाइम यो भनेको 2 n को 6 यो mgs लगाए फेरि अघि जस्तै टाइम t भइहाल्यो 2 × 10 को पावर 6 फेरि मास दिएको छैन हामीलाई सो डेन्सिटी इन्टु भोल्युममा खोल्यो हामीले यसलाई डेन्सिटी अफ वाटर कति हो 1000 भोल्युम थाहा छैन त्यही फाइन्ड आउट गर्ने यो 10 हुन्छ यो नि 10 हुन्छ यो 60 हुन्छ अब हेर कति मजा आउँछ है त्यहाँ लाएर यसको 1 2 3 4 5 यो र यो गरेर यो क्यान्सल भयो यो 20 भयो यतापट्टि ठीक छ अब अर्कै बाँकी चाहिँ छैन नि सो यो भी भयो भी कति आयो 20 × 60 सो भी कति आयो त 1200 मिटर क्युब हो ठीक छ अब यहाँनिर है अब यहाँनिर यो खास गरी मिटर क्युबमा हुनुपर्ने यो एन्सर यसले के दिएको लिटरमा दिएको छ अब लिटरमा लेख्यो भने चाहिँ कति हुन्छ 1 मिटर क्युब भनेको कति हो 1000 लिटर 1200 भनेको कति आउला 6 × 10⁻⁴ 1 2 3 4 5 यो भ्याल्यु 5 हैन सो यो सुत्दा गरे 2.6 × 10 को पावर कति आयो 6 आयो यति चाहिँ लिटर हुन्छ सो अप्सन ई राखौँ 1.2 × 10 को पावर 6 लिटर है बुझ्यो नि हामी लिटरमा सोधिराखेको कि त्यही कारणले गर्दाखेरि हामी चाहिँ लिटरमा एन्सर दिन्छौँ क्लियर यहाँसम्म बुझिरह ओके हामी 99 भएछौँ है अब एकजना आयो 100 हुन्छ ल पुगिँदैन है यो साह्रै सबले एउटा अब अलिकति गाह्रो खाले क्वेसन चाहिँ तिमीले सल्भ गरे यो है यो चाहिँ धरानमा सोधेको क्वेसन हो ल गरौँ त यो सहिले भयो बच्चा सरको लाइन गयो गाछेन म यहीँ छु क्रिकेट ल्याऊ उसलाई भन्नुपर्ने बेला भइसक्यो चौधरी ग्रुपमा देखिरहेछ Yes, sir. यो अर्कोवाला आएछ एकछिन है जुमवाला होइन मैले अर्कैबाट पढाउँछु नि त फेरि मेरो पर्सनल व्हाइट बोर्ड छ यहाँनिर लेख त when constant acceleration है यो क्वेसन अलिकति ट्रिकी छ है यो इम्पोर्टेन्ट पनि छ on the body then power of body varies t को power 2/3 t को power 1/3 t 1/2 ल ए क्वेसन यदि कन्स्टेन्ट एक्सिलरेसन बडीमा एक्ट भयो भने पावर र टाइमको के हुन्छ रिलेसन भनेर पावर चाहिँ टाइमसँग कसरी रिलेट गर्छ भनेर सोधेको
बत्ती गयो गएन मेरो बत्ती डिमेन सेम भन्नाले त्यो कुन छ अब त्यो भन्नुपर्छ नि त सी सर कसरी एक्सप्लेन सर एक्सक्लेरेसन कन्स्टेन्ट हुन्छ अनि पर युनिट टाइम हुन्छ जुन त्यो फोर्सको हुन्छ फोर्स पनि कन्स्टेन्ट भइहाल्छ एक्सक्लेरेसन कन्स्टेन्ट भयो पनि अनि फोर्स पनि टाइम हो टाइम मात्रै हुन्छ इन्भर्सली प्रोपोर्सनल फोर्स पनि टाइम हो त्यो एन्सर सिटमा एन्सर छैन पर टाइम हुन्छ क्या इन्भर्सली प्रोपोर्सनल किन हुन्छ मैले त्यो सोधेँ किन हुन्छ नि क्वेशन मेरो चाहिँ यस सर पर टाइम हुन्छ कन्स्ट्यान्ट अनि त्यो डिस्टेन्स पनि कन्स्ट्यान्ट अनि टाइम मात्र बच्च इन्भर्सली प्रोपोर्सनल हुन्छ सो यस्तो छ हाम्रो पावर निकाल्ने फर्मुला के हो वर्क डन बाइ टाइम हैन अनि यो भनेको के हो फोर्स इन्टु एक्सेलरेसन हैन अब यहाँ ध्यान लगाएर एकछिन है मैले यहाँनिर एक्सेलरेसन त यहाँबाट मिल्छ नि यो m इन्टु a इन्टु s यो गर्न मिल्छ नि ठिक छ अब अझ टाइम छ के लागि हामीले यतिकै गर्दाखेरि चाहिँ धेरै के लाग्छ भन्दाखेरि पर टाइम लाग्छ हैन -1 हुनु पर्ने हो नि त यसरी हेर्दाखेरि चाहिँ हैन त्यस्तो हुँदैन है यो टाइम छ टाइमलाई हामीले पावरलाई एक्सेलरेसन कन्स्टेन्ट हुनको लागि त एक्सेलरेसनलाई एउटा प्योर टर्म निकाल्नु पर्यो नि तर त्यसमा त एक्सेलरेसन टाइम पनि डिपेन्ड गर्छ त्यो टाइम भने टर्मलाई हटाउनु पर्यो हामीले यहाँबाट अहिलेको लागि ठीक छ किनभने एक्सेलरेसन त उसमा पनि चाहियो नि त अब बोलो न छोड़ लीजिए के भयो ल माइक बन्द कर भी वीडियो कॉल कर यो टी भयो खासरी यो भइहाल्यो अनि यहाँ एस छ अनि यहाँनिर के छ त फेरि 1/t छ ठीक छ अब यहाँ पावर छ यहाँनिर छ अब एक्सेलरेसनलाई हामीले अब यो s/t छ नि जुन यता ध्यान लगाएर भेलोसिटी भनेको s/t हो अझ चेन्ज इन डिस्प्लेसमेन्ट बाइ चेन्ज इन टाइम इज भेलोसिटी एक्सेलरेसन भनेको के हो चेन्ज इन भेलोसिटी बाइ चेन्ज इन टाइम हो ठीक छ अब हामीले यसलाई र यसलाई कसरी कोरिलेट गर्न सक्छौं भन्न त ल सेकेन्ड डेरिभेटिभ गरेर ल सेकेन्ड डेरिभेटिभ गर्यो भने हामीले के बुझ्यौं भन्दाखेरि यसको सेकेन्ड डेरिभेटिभ भनेको के हो त एक्सेलरेसन हो नि त हो कि हैन अथवा हामीले यसलाई के गर्न सक्छौं भन्दाखेरि यो जुन चाहिँ छ s/t छ यसलाई चाहिँ अब यसरी नगरौँ यसलाई इट टेक्स टाइम छोड्दै यसरी गरौँ यता हेर त यो यतिकै यहाँ हेर त अरु के गर्नु पर्दैन ल पावर भनेको के आयो हेर त m a बाइ को दिया m a बाइ के आयो त m a s/t आयो कि नै अब हामीले यसमा हेर्यो भने यो पोइन्टमा चाहिँ एक्सेलरेसनलाई कन्स्टेन्ट राख्ने कति आउँछ त पावर चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टाइम आइरा हुन्छ ठीक छ तर हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ चेन्ज गर्नु पर्यो के ठीक छ यो एक्सेलरेसनलाई चाहिँ अझ यो s/t लाई चाहिँ एक्सेलरेसन कसरी चेन्ज गर्ने भन्दाखेरि अब हामीले यसलाई यो भनेको v भयो यता नै जाँदा हेर यो भनेको v भयो ठीक छ अब मलाई हेर टाइम चाहियो नि एक्सेलरेसन फेरि चाहियो नि मलाई एक्सेलरेसन ल्याउनलाई मैले के गर्नुपर्छ तल टाइम थप्नु पर्यो कि परेन टाइम थप्नलाई के गर्नु पर्यो यसमा फेरि अर्को टाइम पनि थप्नु पर्यो अनि यो भनेको कति आयो त अर्को a इन्टु के आयो त t आयो त्यो भनेको के आयो त ma²t आयो ठीक छ अब यसमा यो a चाहिँ कन्स्टेन्ट भयो भने के भयो मास त कन्स्टेन्ट हुन्छ पर्टिकुलर बडीको लागि जस्तै बडी यहाँबाट यहाँ जाँदाखेरि त्यसको मास चेन्ज हुन्छ र हुँदैन नि अब के भयो त भन्दाखेरि मास पनि कन्स्टेन्ट छ यसको एक्सेलरेसन कन्स्टेन्ट छ भने p इज डाइरेक्टली प्रोपोर्सनल टु के आयो t आयो कि त्यसलाई सुन म फेरि भन्छु यो डेरिभेटिभ गरेर एक्सप्लेन धेरै नगरौँ पावर भनेको के हो वर्क डन बाइ टाइम वर्क डन भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु टाइम फोर्स भनेको के हो MAS इन्टु टाइम अब यति गर्दाखेरि के हुन्थ्यो MAS v आयो पावर भनेको तर हामीलाई चाहिएको त के हो
स्टिल मलाई टोटली एसिलेरेसन चाहिएको छ र टाइम चाहिएको छ नि त। सो मैले यसलाई यो भेलोसिटीलाई केमा चेन्ज गरेँ त, एसिलेरेसन चेन्ज गर्न के राख्नु पर्यो, मैले हेभन टाइम राख्नु पर्यो परेन। सो m स्क्वायर आयो यतापट्टि, सो पावर आयो र पावर भनेको के हो त हेर त, यो दुईटै कन्स्ट्यान्ट छन्, के आयो त डाइरेक्टली प्रोपोर्सनल टु के आयो त टाइम आयो कि। कुरा बुझेन? जस्तै हेर यहाँ क्लियर हेर, सिम्पल है। यता हेर पावर भनेको के हो, वर्क डन बाइ टाइम। यो भनेको के हो, गुड। अनि त्यहाँबाट गएर यो भनेको फेरि के हो त, m इन्टु s इन्टु t, ठिक छ। s बाइ t भनेको के हो, भेलोसिटी। अब हामीलाई यहाँ यतिको सल्भ गर्दाखेरि के बुझ्यो भन्दाखेरि हाम्रो त पावर र टाइमको रिलेसन सोधेको नि त। यसमा के भएको छ हेर त, भेलोसिटी अनि टर्म आइरहेछ। सो मैले भेलोसिटीलाई केमा चेन्ज गर्नु पर्यो त, एसिलेरेसनमा जानु पर्यो कि। मलाई यो एसिलेरेसनमा चाहिँ, यो एक्सप्रेसनमा चाहिँ प्योरली के चाहियो त, एसिलेरेसन र टाइम मात्रै चाहियो कि, माससँग मतलब भएन। मास एसिलेरेसन त्यसरी डिपेन्ड गर्दैन नि त। सो अब के भयो त भन्दाखेरि मैले यो भेलोसिटीलाई एसिलेरेसन बनाउन के गर्नु पर्यो, डिभाइड बाइ टी गर्नु पर्यो। तर टी त मैले त्यसरी राख्न पाइँदैन, माथि पनि के चाहियो मलाई, टी चाहियो नि त। सो v बाइ टी भनेको के आयो, फेरि एसिलेरेसन आयो कि। अनि यसले के दियो त हामीलाई, m a स्क्वायर टी। पावर भनेको के आयो त हेर त, m a स्क्वायर टी हो। यो टर्ममा हेर त, मास एउटा कन्स्ट्यान्ट छ, जुन चाहिँ एसिलेरेसन चाहिँ मासमा पनि डिपेन्ड गर्दैन र टाइम पनि मासमा डिपेन्ड गर्दैन नि त। सो इन्डिपेन्डेन्ट टर्म अथवा भेरिएबल्सहरू के भयो डेभलप भयो। अब के भयो त भन्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि एसिलेरेसन कन्स्ट्यान्ट छ र मास पनि कन्स्ट्यान्ट छ भनेपछि पावर र टाइमको रिलेसन के आयो, डाइरेक्टली प्रोपोर्सनल आयो कि। कुरा बुझेनौ? यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ चाहिँ चेन्ज गर्नुपर्छ यो, किन यो डिस्प्लेसमेन्टलाई हटाएको भन्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ फेरि स्टिल एसिलेरेसनमा डिपेन्डेन्ट छ नि त। त्यही भएर हामीले यसलाई केमा लिएर गएको त, एसिलेरेसन लिएर गएको के। किन एसिलेरेसन लिएर गएको यो डिस्प्लेसमेन्टलाई भन्दाखेरि क्वेसनले हामीलाई भने देयर इज अ कन्स्ट्यान्ट एसिलेरेसन। सो जति पनि एसिलेरेसनसँग कनेक्टेड भएको भेरिएबल्सहरू छ सबैले त्यसलाई हामी केमा लिएर गएको, एसिलेरेसनमा चेन्ज गरेको क्या। बुझ्यो पिपल? के भयो रेडमी नो भने के लेख्यो? ओके ल एउटा क्वेसन दिएर म जान्छु ल। लेख है लास्ट क्वेसन आजको लागि। A body is moving along a straight line by a machine okay यो लेखम अनि है डेलिभरिङ। यो क्वेसन सकाएपछि चाहिँ मलाई नेक्स्ट टाइम नयाँ टपिक स्टार्ट गर्न सजिलो हुन्छ क्या। त्यही भएर त्यसरी म कोलाइजन पढाउँछु नेक्स्ट क्लासमा। द डिस्टेन्स कभर्ड बाई द बडी in time t is proportional to option A t square t half t 3/2। सार्दै गरेर मैले आज के पढाएँ, सुरुमा आज मैले कन्जर्भेटिभ फोर्सेस र नन कन्जर्भेटिभ फोर्सेसको बारेमा पढाएँ। कन्जर्भेटिभ फोर्सेसहरू के हुन्छ, मेकानिकल इनर्जी त्यसमा के हुन्छ, कन्जर्भ हुन्छ। नन कन्जर्भेटिभमा मेकानिकल फोर्सेसहरू मेकानिकल इनर्जी कन्जर्भ हुँदैन। कुनमा चाहिँ वर्क डन चाहिँ इनिसियल र फाइनलमा डिपेन्ड गर्छ, कुनमा नन कन्जर्भेटिभमा चाहिँ पाथमा डिपेन्ड गर्छ। फ्रिक्सनल फोर्स के हो, कन्जर्भेटिभ फोर्स के नन कन्जर्भेटिभ फोर्स,
Non-conservative. Non-conservative force. ग्रेभिटेसनल फोर्स के हो? Conservative force. विस्कस फोर्स? Non-conservative force. Non-conservative. ठिक छ। त्यस पछाडि गएर त्यसपछि मैले के पढाएँ? पावर भन्ने पढाएँ। पावर भनेको रेट अफ डुइङ वर्क भयो। जहाँनिर रेट आउँछ त्यहाँ के बुझ्नुपर्छ हामीले? टाइम आउँछ भने बुझ्नु पर्यो। ठिक छ? टाइम आउँछ भने बुझ्नु पर्यो। त्यो भनेको वर्क डन बाइ टाइम हुन्छ। वर्क डनको विभिन्न फर्मुला लगाउने, त्यही अनुसार निकाल्ने, तर त्यसलाई के बुझ्नु पर्यो? फोर्स मस्ट बी कन्स्ट्यान्ट भनेर बुझ्नु पर्यो। ठिक छ? त्यसपछि मैले एउटा कुरा पढाएको थिएँ, त्यो हटको पावर निकाल्नको लागि वर्क डन निकाल्ने एउटा अझ फर्मुला रहेछ प्रेसरको टर्ममा। के रहेछ त्यो? पिभी, प्रेसर इन्टु भोल्युम। जहाँनिर प्रेसरले भोल्युमलाई मल्टिप्लाई गरेर त्यहाँ वर्क डन आइहाल्छ। आइडियल ग्यास इक्वेसनमा पनि त्यो आउँछ, थर्मोडाइनामिक्स पनि आउँछ, पिभी सबैमा त्यो आउँछ है। यो साह्रै म सघाउँछु। होमवर्क है तिमीहरूलाई? हैन, एन्सर कसले भने त्यो रङ भयो है। ओके, सबिन सर आउनु भयो? सर कोएफिशिएंट अफ लिनियर एक्सपेन्सन केसँग डिपेन्ड हुन्छ? कोएफिशिएंट लिनियर एक्सपेन्सन मेटेरियलमा डिपेन्डेन्ट हुन्छ। लेन्थसँग हैन? लेन्थसँग हुँदैन। ओके, सबिन सर आउनु भयो तपाईँ? म आइसकेँ। ए ल, आज कसले जित्दा त्यसो भने नेपाल र जोर्डनमा? आज हो र? नेपालले सर। आज हैन, भोलि हो सर। आज होला नि हैन? भोलि हो सर, भोलि गेम। 4 दिन हुन्छ गेम। जुन 7 भोलि है। नेपाल जितिहाल्छ नि। मजाले। नेपालले वर्ल्ड कप जित्छ सर। नेपालले हार्छ जोर्डनसँग भोलि। मैले बाजी लाज ल मैले छोडेँ ल है त। बाइ बाइ क्लास।